नमस्कार AutoCAD फ्लोर प्लान एसेन्शियल सिरिजमा तपाईलाई स्वागत छ। हाम्रो यो ग्राउन्ड फ्लोर प्लान लगभग लाइनहरु तानेर रेडी भइसकेको छ र यसमा हामीले अब के टेक्स्टहरु लेख्नु पर्ने हुन्छ। त्यसपछि हामीले डाइमेन्सनहरु लेख्नु पर्ने हुन्छ। त्यसपछि ब्लकहरु फर्निचर लेआउटहरु राख्नु पर्ने हुन्छ। सो सुरुमा हामी अब टेक्स्ट कसरी लेख्ने त्यो तर्फ जान्छौं। AutoCAD मा दुईटा टेक्स्ट हुन्छ, एउटा सिंगल लाइन टेक्स्ट हुन्छ र अर्को हुन्छ मल्टिलाइन टेक्स्ट हुन्छ। सिंगल लाइन टेक्स्ट त्यति युज गरिदैन, त्यसको आफ्नो फाइदा छ र मल्टिलाइन टेक्स्टको पनि आफ्नो फाइदा छ। तर यो एसेन्शियल सिरिज भएको हुनाले म यहाँ सिंगल लाइन टेक्स्ट र मल्टिलाइन टेक्स्टमा त्यति धेरै जाँदैन। यो म अर्को पार्ट निकाल्ने नै छु, तर टेक्स्ट चाहिँ दुईटा हुन्छ भनेर तपाईले बुझ्नु पर्ने हुन्छ। एउटा सिंगल लाइन टेक्स्ट, मल्टिलाइन। जस्तै कि होम भन्ने ट्याबमा यदि मैले क्लिक गर्यो भने यहाँ टेक्स्ट देख्न सक्नुहुन्छ, मल्टिलाइन टेक्स्ट, सिंगल लाइन टेक्स्ट। अथवा एनोटेटमा गएर पनि तपाई मल्टिलाइन टेक्स्ट दिने कि सिंगल लाइन टेक्स्ट दिने भनेर पनि दिन सक्नुहुन्छ। सर्टकट याद गरौँ। सिंगल लाइन टेक्स्टको सर्टकट हो डीटी, ठीक छ, डीटी। र मल्टिलाइन टेक्स्टको सर्टकट हो टी इन्टर अथवा एमटी इन्टर। ओके ओके पहिला म यहाँ सिंगल लाइन टेक्स्ट लेख्न तपाईलाई म अलिकति सिकाउँछु। जस्ट यो बेसिक मात्रै हो सिंगल लाइन टेक्स्टको, डीटी इन्टर। सो सिंगल लाइन टेक्स्टलाई एउटा टेक्स्ट स्टाइल चाहिन्छ। ओके सो हामीले त्यो बनाएको छैन भने उसले स्ट्यान्डर्ड टेक्स्ट स्टाइल युज गर्छ। यहाँ हामी तल पढ्न सक्छौं, करेन्ट टेक्स्ट स्टाइल भनेको स्ट्यान्डर्ड टेक्स्ट स्टाइल हो जसको हाइट भनेको 1/4 इन्च छ। ओके यो टेक्स्ट स्टाइल अलिकति कम्प्लिकेटेड पार्ट छ। सो त्यही भएर हामीले मल्टिलाइन टेक्स्ट युज गरे पनि यो कुराको झन्झट हामीलाई लिनु पर्दैन। ओके डीटी इन्टर हान्यौ, कर्सरको तल हामीले लेखिरहेको छ स्पेसिफाई द स्टार्ट पोइन्ट। सो क्लिक गर्ने, टेक्स्टको हाइट कति दिने यो हामीलाई सोधेको छ। सपोज अहिलेको केसमा हामीले 9 दाब्यौं, सो 9 इन्च नै हो। टेक्स्टको रोटेसन इन्टर हाने भने 0 डिग्री। सो हामी टाइप गरौँ, एकछिनमा कर्सर हाम्रो ब्लिङ्क हुन्छ, ROOM। अब हामीले यदि क्याप्स अन गर्ने पनि ROM हुन्छ। इन्टर इन्टर डबल इन्टर गरे पनि तपाई सिंगल लाइन टेक्स्टबाट बाहिर आउनुहुन्छ। ओके सो हामी यहाँ टेक्स्ट लेख्नलाई हामी मल्टिलाइन टेक्स्ट युज गर्छौं। ओके मल्टिलाइन टेक्स्टको लागि पहिला त हामी करेन्ट लेयर टेक्स्टलाई नै बनाऊ। हामीले यहाँ टेक्स्ट भन्ने लेयर बनाएका छैनौं। सो हामी के गर्छौं भन्दाखेरि लेयर प्रोपर्टिजमा हामी क्लिक गर्छौं अथवा यहाँ ए इन्टर हान्छौं। त्यसपछि नयाँ लेयर बनाउन यो आइकनमा क्लिक गर्छौं अथवा अल्ट प्लस यहाँ दाब्दा पनि भयो। क्लिक गरे, यहाँ नाम दिउँ TEXT टेक्स्ट अथवा तपाईलाई जुन मन लाग्छ त्यही दिनुस्। तर टेक्स्टहरु चाहिँ के हुनुपर्छ, डाइमेन्सनहरु टेक्स्टहरु चाहिँ तपाईको स्क्रिनको ब्याकग्राउन्ड कलर जुन छ त्यसको चाहिँ कन्ट्रास्टमा हुनुपर्छ। सो अहिले केसमा मेरो ब्ल्याक ब्याकग्राउन्ड छ, त्यो भएर व्हाइट नै कन्ट्रास्ट डिफल्ट हो। सो लाइन वेट हामी मिलाउँछौं, 0.13 दिनु होला। हो त्यसपछि म लेयर प्रोपर्टिजलाई बन्द गर्छु, करेन्ट लेयरमा टेक्स्ट बनाउँछु। त्यसपछि टी इन्टर एउटा बाउन्ड्री बक्स हामीले डिफाइन गर्नुपर्ने हुन्छ। सपोज यहाँ त स्टेयरकेसको पार्ट आउने नै हो। सो स्टेयरकेस, सो हामी यता नाम दिउँ, यो लिभिङ रुम हो। क्लिक एन्ड ड्र्याग, त्यसपछि कर्सर ब्लिङ्क हुन्छ, क्लिक एन्ड ड्र्याग गर्ने, त्यो एउटा रेक्टेंगल रिजन भन्छ, त्यो रिजनमा हामीले टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। सो हामी यहाँ दिउँ लिभिङ रुम, LIVINGROM। यसरी सिलेक्ट गरौँ जसरी तपाई माइक्रोसफ्ट वर्डमा सिलेक्ट गर्नुहुन्छ। त्यसपछि कुन फन्ट युज गर्ने त रिबनमा जानु होला, ठ्याक्कै माइक्रोसफ्ट वर्ड जस्तै हो। सो एरियल मैले टाइप गरे। सो यो फन्ट एरियलमा चेन्ज भयो। यसको हाइट यहाँ दिन सकिन्छ, सपोज 7 इन्च। ओके यसलाई अलिकति तल मैले मुभ गरे। अब यसलाई नै मैले कपी गर्छु, CO कपी, अनि यहाँ राखे, यसलाई यहाँ राखे, यसलाई यहाँ राखे र यसलाई मैले यहाँ राखे।
त्यसपछि यो टेक्स्टलाई एडिट गर्न डबल क्लिक गर्ने, कर्सर ब्लिङ्क हुन्छ, यसरी सिलेक्ट गर्छु, ब्याक स्पेस थाप्छु अनि टाइप गर्छु KITC किचन स्ल्यास डाइनिङ अथवा किचन मात्र दिउँ अहिले। अनि यहाँ दिउँ टोयलेट TOILET, किचन चाहिँ हाम्रो यो KITCHEN, यो चाहिँ हाम्रो बेडरुम भयो BEDROOM। त्यसपछि यो पनि बेडरुम हो, र त्यो बेडरुमलाई हामीले सिधै कपी गर्न मिल्थ्यो भन्न खोजेको। यो बेडरुम टाइप गरिसकेका छौँ, यसलाई सिधै कपी गरेर ल्याउँदा पनि हुन्छ। अनि यसलाई अलिक सबैलाई सकेसम्म रुमको बिचमा राख्दा राम्रो हुन्छ टेक्स्टहरूलाई। ओके, यो चाहिँ हामीले बेसिक टेक्स्ट लेख्न जान्यौँ। यसलाई हामीले सिलेक्ट गरेर डिलिट हाने। रुमको साइज हामीले नाप्नु पर्ने हुन्छ। अहिले हामीले डाइमेन्सन स्टाइलमा हामी गएका छैनौँ, त्यही भएर चाहिँ म अहिले त्यतातिर जाँदैन। अनि हामीले डाइमेन्सन स्टाइल यदि सिकिसके पनि हामी रुम नाप्छौँ, रुमको मेजर गर्छौँ, र रुम मेजर गरिसकेपछि यहाँ तल लेख्छौँ यति फिट बाइ यति फिट। अर्को टिप्स पनि छ, यदि तपाईँले डाइमेन्सन स्टाइल बनाउनु भएको छैन, त्यही पनि तपाईँलाई रुम मेजर गर्न मन लाग्यो भने होम भन्ने यहाँ क्लिक गर्नु होला। यो रिबनको राइट साइडतिर यहाँ मेजर भन्ने हुन्छ। के मेजर गर्ने? डिस्टेन्स मेजर गर्ने हो। यहाँ गएर यसरी पनि तपाईँ मेजर गर्नु सक्नुहुन्छ, 10 फिट 4 इन्च। यो चाहिँ टिप्स, यो चाहिँ बिना डाइमेन्सन स्टाइल बनाएर पनि हामी मेजर गर्न सक्छौँ। सो आजको यस ट्युटोरियलमा हामीले बेसिक के कुरा सिक्यौँ भन्दाखेरि AutoCAD-मा सिंगल लाइन टेक्स्ट र मल्टिलाइन टेक्स्ट हुन्छ। सिंगल लाइन टेक्स्टको सर्टकट भनेको DT इन्टर, र मल्टिलाइन टेक्स्टको सर्टकट भनेको MT इन्टर अथवा T इन्टर, जसमा चाहिँ मल्टिलाइन टेक्स्ट चाहिँ धेरै नै इफेक्टिभ छ कम्पेरिजन टु सिंगल लाइन टेक्स्ट। हुन त सिंगल लाइन टेक्स्टको पनि आफ्नो बेनिफिट त छ। सो यस ट्युटोरियलमा हामीले टेक्स्ट लेख्न सिक्यौँ। ट्युटोरियल हेर्नको लागि